पछिल्लो समयको एकदमै चर्चितलो गायिका अस्मिता दल्लाकोटीले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत फेक आइडीहरू धेरै भएको र ओरिजिनल आइडीलाई मात्र फलो गर्ने बारे जानकारी गराएकी छिन्। गायिका अस्मिता दल्लाकोटीले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत एउटा तस्विर सार्वजनिक गर्दै लेख्छिन्, सम्पूर्णमा नमस्कार, अनि फेकेज्यूहरूमा पनि नमस्कार। आज धेरैजनाले अरू अरू आइडीबाट रिक्वेस्ट आएको जानकारी गराउनु भएपछि यसो चेक गरेको लगभग 40 माथि फेक आइडी, त्योभन्दा दोब्बरको संख्यामा फेक पेज, यत्तिकै संख्यामा फेसबुक ग्रुपहरू रहेछन्। मेरो शुभचिन्तक र मलाई माया गर्नुहुने दर्शक श्रोता नजिक्कनु हुन्थ्यो भने त यति पोस्ट पनि गर्ने थिइनँ, तर धेरैजना ती फेक आइडीहरूलाई पनि मनै हो भन्ने सम्झिनुहुन्छ, त्यसैले यति लेख्न बाध्य भए। यति गरेर हजुरहरूको रोजीरोटी चलेको छ त, यदि छ भने त गरिखानुहोस्, होइन भने किन अरूलाई झुकाउने काम गर्नुहुन्छ? अनि यति महत्त्वपूर्ण समय अनावश्यक कुरामा किन फाल्नुहुन्छ? 90,000 फलोअर्स भएको यो नै मेरो ओरिजिनल आइडी रहेको जानकारी गराए है भन्दै गायिका अस्मिता दल्लाकोटीले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत जानकारी गराएकी छिन्। गायिका अस्मिता दल्लाकोटीले उक्त सार्वजनिक गरेको पोस्टमा यतिखेर थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गर्नु भएको छ। तपाईँले पनि गायिका अस्मिता दल्लाकोटीको पुरानो पेजहरूलाई फलो गर्नुभएको छ भने यो 90,000 फलोअर्स भएको पेज नै ओरिजिनल आइडी रहेको छ। यसै क्रममा गायिका अस्मिता दल्लाकोटी पछिल्लो समय महोत्सव कार्यक्रमहरूमा पनि एकदमै धेरै व्यस्त रहेकी थिइन्। महोत्सव कार्यक्रमहरूमा व्यस्त रहेको थुप्रै भिडियो र तस्विरहरू पनि यतिखेर सामाजिक सञ्जालहरूमा सार्वजनिक भइरहेका छन्।